नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। म शक्ति कुमार गोदार, अहिले तपाईँ फोकस नेपाल हेर्दै हुनुहुन्छ। हामी यति बेला दैलेखमा छौँ। दैलेखको एउटा विद्यालयमा आइपुग्दाखेरि यहाँ प्रतिभाशाली भाइ बहिनीहरू भेटेका छौँ। उहाँको प्रतिभालाई फोकस नेपालमा स्थान दिनुपर्छ भनेर हामीले तपाईँहरूसम्म भिडियोलाई प्रस्तुत गरेका छौँ। अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुऱ्याइदिनु होला। फोकस नेपालसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनु होला। हामी विनम्र अनुरोध गर्न चाहन्छौँ, तपाईँले यस्तै यस्तै प्रतिभालाई स्थान दिने, तपाईँले साथ सपोर्ट दिने। म फेरि पनि अनुरोध गर्न चाहन्छु, सबैजनाले कमेन्ट गरिदिनु होला। मसँग भाइ बहिनीको ग्रुपै हुनुहुन्छ, सबैभन्दा कसले गाएको गीत मन पर्यो त्यो पनि जानकारी गराइदिनु होला। तपाईँले आफ्नो कमेन्ट मार्फत आफ्नो उपस्थिति जनाउन सक्नुहुन्छ। यति बेला भने म स्वागत गर्छु, सम्पूर्णलाई स्वागत छ है यहाँहरू सम्पूर्णलाई। खै त नमस्ते, नमस्ते। नाम सोध्छु है त म यता भाइबाट। तपाईँको नाम? रमेश बिका। कतिमा पढ्नुहुन्छ? कक्षा आठ। आठमा पढ्नुहुन्छ? घर चाहिँ कहाँ हो नि? लम्चोडी। भनेको यहाँबाट कति बेर लाग्छ स्कुलबाट? एक घन्टा। एक घन्टा हिँडेर आउनुहुन्छ? हजुर, हिँडेर आउने जाने गर्नुहुन्छ है। यता भाइको नाम? योगेन्द्र खत्री। योगेन्द्र खत्री कतिमा पढ्नुहुन्छ? नौमा। नौमा। अनि यता बहिनीको? ललिता रावल। कतिमा पढ्ने? नौमा। नौमा। अनि बहिनी? निर्मला रावल। कतिमा पढ्ने? आठ। आठमा। यता बहिनी? गीता महल। कतिमा पढ्ने? आठमा। आठमा। यता बहिनी? भूमिका साई। कतिमा पढ्नुहुन्छ? सात। सातमा पढ्नुहुन्छ। सबैजनाले गीत गाउनुहुन्छ, हामीले अलिकति बाहिरै सुनिसकेका छौँ, यहाँहरूलाई सुनाउन चाहन्छौँ। सुरुवातमा कताबाट सुरु गरौँ? त्यता बहिनीबाट। यता हाम्रो साई बहिनीले चाहिँ आधुनिक गाउनुहुन्छ है नि त। ल गाउनुहोस् एउटा गीत, जुन गाए पनि हुन्छ, नडरे गाउनु ल। तिम्रो साथमा हाँस्न पाए, तिम्रो काखमा रुन पाए, सारा दुःख हाँस्दै झेल्थेँ, तिम्रो मान्छे हुन पाए, सारा दुःख हाँस्दै झेल्थेँ, तिम्रो मान्छे हुन पाए। ओ प्रिय, तिमी नै हो मेरो संसार, तिमी नै हो जिउने आधार। ओ प्रिय, तिमी नै हो मेरो संसार, तिमी नै हो जिउने आधार। तिमी बिना मेरो जीवन रात जस्तै हुन्छ होला, हाम्रो माया छुटिएको पात जस्तै हुन्छ होला, तिम्रो मेरो मायाको फुलमाला जस्तो गाँस्न पाए, सारा बाधा हाँस्दै झेल्थेँ, तिम्रो बानी बाँच्न पाए, सारा बाधा हाँस्दै झेल्थेँ, तिम्रो बानी बाँच्न पाए। ओ प्रिय, तिमी नै हो मेरो संसार, तिमी नै हो जिउने आधार। यता अब हामी यता भाइको सुन्छौँ, भाइले मिठो गाउनुहुन्छ। कुन गीत गाउने सुरुमा? त्यही अघिकै गीत गाउँ भन्नाले। कुन गीत? बजाएर बाजा। बजाएर बाजा, चलचित्र छक्का पञ्जा तिनबाट। ल त्यही गीत। यता न उता जान्छु कता पर्यौ मेरै फेला, यता न उता जान्छु कता पर्यौ मेरै फेला, हजुर गज्ने माया लाउने हो है यही बेला, पछि उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ, पछि उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ। बजाएर बाजा लिन आयो राजा, बजाएर बाजा लिन आयो राजा, छोडेर औ माइती घर नमानेर केही डर, छोडेर औ माइती घर नमानेर केही डर, तम्रा नाममा साडी दिउँला हाम्रा नामका घर, पछि उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ, पछि उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ। अनि कति कति बेला गाउनुहुन्छ गीत चाहिँ? गीत यस्तै स्कुलमा कार्यक्रम भएको बेला, यस्तै घरमा। ए, अनि स्कुलको कार्यक्रमहरूमा चाहिँ के हुनुहुन्छ नि? केही पनि छैन। फर्स्ट सेकेन्ड हुनुहुन्छ कि नै? हुनुहुन्न। अब यता यता भाइको पालो, कुन गीत गाउने भाइ? सिरीमा सिरी। सिरीमा सिरी गाउने। ल यता क्यामेरातिर हेरेर गाउने है त। ल
सिरी मासिरी बतासै चल्यो सुसेली मिठो धुन चाँदनी रङ्ग फोकेर छायो धरतीमा हेर जुन चाँदनी रङ्ग फोकेर छायो धरतीमा हेर जुन झिलमिल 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 जुन्ने लियो रात आऊ सँगै साथी हो नाचौँ एकै साथ हो आऊ सँगै साथी हो नाचौँ एकै साथ मरेर लानु के छ र सानु बाँचुन्जेल रमाउनु हो हो मरेर लानु के छ र सानु बाँचुन्जेल रमाउनु एकबारको जुनी माया जलबुनी त्यो दिलमा बस्न पाऊ झिलमिल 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 जुन्ने लियो रात आऊ सँगै साथी हो नाचौँ एकै साथ हो आऊ सँगै साथी हो नाचौँ एकै साथ. यता भाइको पनि सुन्यौँ हामीले. कस्तो लाग्दैछ तपाईँहरू कमेन्ट गरिदिनु होला कृपया सुनिरहँदा. कुन चाहिँको स्वर, कुन चाहिँ भाइ बहिनीको स्वर मन परेको छ त्यो पनि जानकारी गराइदिनु होला. अब यता बहिनीको पालो. बहिनीले चाहिँ लोकगीत गाउनुहुन्छ है? हजुर. कुन गीत सुनाउने सुरुमा? आज रुनु पर्यो धेरै भने. ल ल. पापी थियो तिम्रो मन शङ्काला थियो थोरै मैले माया नलाम कि त भनेको थिएँ पुरै आज रुनु पर्यो धेरै उसको जीवन बनाउँछु भन्दा त जीवन बर्बाद भयो मेरै नदेखेरै गयौ तिमी मेरो मन रोको कि त पानी चल्दैन र सानो मैले छोको आज रुनु पर्यो धेरै उसको जीवन बनाउँछु भन्दा त जीवन बर्बाद भयो मेरै भयो. बहिनीको नाम चाहिँ के अरे मैले बिर्सेँ? ललिता रावल. ललिता रावल होइन त? हजुर. अनि घरमा यसरी गीत गाइरहँदा मम्मीहरूले गालीहरू गर्ने त हुन्न नि होइन? गर्न यताउता विवाह परेपछि त्यहीँ गएर गाउँछौँ हामीले. विवाहहरूमा अब यस्तो कार्यक्रमहरूमा गएर गाउनुहुन्छ. के भन्नुहुन्छ तपाईँले त्यसरी गीत गाउँदा अरूले साथीभाइले अनि आफन्तहरूले चाहिँ के भन्नुहुन्छ त? केही भन्नुहुन्न, राम्रो छ भन्नुहुन्छ. राम्रो छ भन्नुहुन्छ. अनि पछि गएर के भन्ने लक्ष्य छ नानीको चाहिँ? पछि गएर यस्तै कलाकार बन्ने लक्ष्य छ. कलाकार बन्ने लक्ष्य छ. मिठो छ तपाईँको स्वर, वास्तविक रूपमै भन्नुपर्दा एकदमै मिठो छ. अलिकति प्र्याक्टिस गर्दै जानुहोला, निरन्तरता दिँदै जानुहोला, गाउँदै गर्नुहोला. जति गायो त्यति खुल्दै जाने हो स्वर.